रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमितको उपचारमा खपत बढेपछि अस्पतालहरूमा अक्सिजनको अभाव चर्किँदै अक्सिजन उद्योग 24 घण्टा सञ्चालनमा चीनबाट 3500 थान सिलिन्डर आउँदै। मुलुकमा कोरोना संक्रमणको महामारी बढिरहँदा नेताहरू भने सत्ता लिप्सामा। प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने दिन नजिकिँदै गर्दा सत्तारूढ दलका दुवै समूहको राजनीतिक दौड तीव्र। सरकारले एकतर्फी घोषणा गरेको न्यूनतम पारिश्रमिक प्रति श्रमिक र रोजगारदाताको असहमति, विगतको सहमति र श्रम ऐन विपरीत तलब निर्धारण गरिएको ट्रेड युनियनहरूको ठहर। कोरोनाका हटस्पट भारतमा विश्वभरबाट प्राप्त करिब 300 टन स्वास्थ्य सामग्री विमानस्थलमै थन्किए, संक्रमित भने चरम अभावमा। र युरोपा लिग फुटबलको उपाधिका लागि म्यान्चेस्टर युनाइटेड र भियारियल भिड्ने, आर्सेनल र रोमा सेमिफाइनलबाटै बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। कोरोना संक्रमितको उपचारमा खपत बढेपछि अस्पतालहरूमा अक्सिजनको अभाव चर्किँदै गएको छ। उपत्यकाका अक्सिजन प्लान्टलाई बुधबारबाट पूर्ण क्षमतामा सञ्चालन गरिए पनि उपत्यका बाहिरका प्लान्टले क्षमताको 55% मात्र अक्सिजन उत्पादन गरिरहेका छन्। उत्पादकहरूले भने सबै प्लान्ट पूर्ण क्षमतामा चल्ने गरी खाली सिलिन्डर नै नरहेको जनाएका छन्। अस्पताल भर्ना भएका अधिकांश संक्रमितलाई अक्सिजन चाहिन थालेपछि कतिपय व्यापारीले कालोबजारी गर्दा व्यक्तिगत तहमा समेत जोहो गरेर राख्ने सिलिन्डर अभाव हुन थालेको जानकार बताउँछन्। सिलिन्डर लुकाउने प्रवृत्ति बढेपछि स्थानीय प्रशासन र सरकारवाला निकायले छापा मार्न थालेका छन्। काठमाडौँ उपत्यकामा मात्र हिजो 6784 थान अक्सिजन सिलिन्डर नियन्त्रणमा लिइएको छ। सिलिन्डर लुकाएर मोलमोलाई गरेको गुनासोपछि बुधबार धनगढीमा जिल्ला प्रशासन कार्यालय, प्रहरी लगायतको टोलीले अमित मेडिसिनका सञ्चालक दुष्यन्त बस्नेतको गोदाममा छापा मारेर 60वटा सिलिन्डर बरामद गरेको थियो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार प्लान्टका 80% सिलिन्डर अस्पतालमै रहने भएकाले खाली सिलिन्डर पुनः भरेर पठाउन चुनौती छ। अक्सिजन प्लान्टहरूसँग करिब 60,000 सिलिन्डर रहेको तथ्याङ्क छ। उत्पादकहरूले भने कोरोना संक्रमण बढिरहेकाले अक्सिजन अभाव हुन सक्ने आकलन गरेर 3 साता अघि नै व्यवस्थापनका लागि सरकारलाई आग्रह गरेको जनाएको छ। नेपाल अक्सिजन उत्पादक संघका अध्यक्ष गौरव सारदाले भन्नुभयो, हामीले भारत बाहेकका मुलुकबाट एयरलिफ्ट गरेर तुरन्त 20,000 अक्सिजन सिलिन्डर ल्याउन भनेका हौं। त्यति बेला सरकारले कुरा सुनेन। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले भने आत्तिहाल्नुपर्ने अवस्था नरहेको दावी गर्दै आएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले भन्नुभयो, हामी अक्सिजन अभाव हुन नदिन प्रयासरत छौं। भएका अक्सिजन प्लान्टको क्षमता विस्तार गर्ने र अधिकतम उत्पादन गर्ने जस्ता वैकल्पिक उपायमा काम गरिरहेका छौं। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर पौडेलले हाल काठमाडौँमा प्रतिदिन 4394 सिलिन्डर माग रहेको जानकारी दिनुभएको छ। कोभिडको दोस्रो लहर तीव्र बनेसँगै अक्सिजन उद्योग 24 घण्टा चल्न थालेका छन्। साता यता अक्सिजनको माग ठेक्नै नसक्ने गरी बढेकाले सबैजसो प्लान्ट 24 घण्टा चलाउनु परेको नेपाल अक्सिजन ग्यास उत्पादन संघले जनाएको छ। संघका महासचिव नारायण दत्त तिमेल सिन्हाले भन्नुभयो, अक्सिजन उद्योगलाई भ्याइ नभई छ। भारतमा संक्रमणको दर बढिरहँदा यहाँ सरकारले पूर्व तयारी नगरेकाले अहिले समस्या भएको संघको ठहर छ। यसैबीच नेपालमा बढ्दो कोरोना महामारीलाई ध्यानमा राखेर चीनले तत्काल केही थान अक्सिजन सिलिन्डर र भ्याक्सिन उपलब्ध गराउने भएको छ। बेइजिङ स्थित नेपाली दूतावासका अनुसार चीनले पहिलो चरणमा दिने भनिएको 3500 थान अक्सिजन सिलिन्डर मध्ये 400 थान र 10वटा भेन्टिलेटर 4 दिनभित्रै दिने प्रतिबद्धता जनाएको छ। चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डे सहितको टोलीले हिजो चीनको परराष्ट्र मन्त्रालय अन्तर्गतको सहयोग प्रस्ताव हेर्ने निकाय चिनिया इन्टरनेशनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका पदाधिकारी र भ्याक्सिन उत्पादक सिनोफार्मका अधिकारीलाई भेटेर सहयोगका लागि अनुरोध गरेको थियो। पछिल्लो 24 घण्टामा 9070 जना कोरोना संक्रमित थपिएका छन् भने 54 जनाको मृत्यु भएको छ। देशभरका प्रयोगशालामा गरिएको 20,367 पीसीआर परीक्षणबाट 8,970 जना, एन्टिजेन विधिबाट गरिएको 775 परीक्षणबाट 100 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो दिएको जानकारी अनुसार विभिन्न जिल्लामा 54 जनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 3529 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 3,68,580 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,707 जना डिस्चार्ज भए। काठमाडौँ उपत्यकामा 24 घण्टामा 3,972 संक्रमित थपिए। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 3,163, ललितपुरमा 567 र भक्तपुरमा 242 संक्रमित भए।
निषेधाज्ञामा सुरक्षित तरिकाले घर घरमा अत्यावश्यक सामग्री पुर्याउन गत वर्ष बनाइएको मापदण्डको व्यवस्था गर्दै उपत्यकामा अत्यावश्यक सामग्रीको डेलिभरीमा रोक लगाइएको छ। कोभिड-19 को संक्रमण बढेको भन्दै उपत्यका सहितका देशका प्रमुख शहरमा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी छ। निषेधाज्ञाको पहिलो सातामा उपत्यकामा आवश्यक सामग्री खरिदका लागि बिहान र बेलुकीको समय छुट्याइएको भए पनि बिहिबारदेखि बिहान 9 बजेसम्म मात्रै पसल खोल्न दिने निर्णय भएको छ। तर अत्यावश्यक सामग्री किन्न हुने भिडभाड कम गर्न प्रभावकारी हुने ठानिएको अनलाइन डेलिभरीलाई पनि उपत्यकाका प्रशासनले रोक लगाएका छन्। निषेधाज्ञामा डेलिभरी दिने रोक लगाएपछि सीमित ई कमर्सले सीमित ग्राहकलाई डराई सेवा दिइरहेको ई बिजनेस एसोसिएसन नेपालका अध्यक्ष सागरदेव भट्टले जानकारी दिनुभयो। दाङको बेलझुण्डी स्थित कोरोना संक्रमित अधिशेष अस्पताल रहेको ठाउँ लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल निर्वाचित भएको क्षेत्र पनि हो। आइतबार बिहान मुख्यमन्त्रीबाट राजीनामा दिएर बहुमत सांसदको हस्ताक्षर सहित फेरि मुख्यमन्त्री बन्न पोखरेलले गरेको दौडधुपमा जुन उकुसमुकुस थियो त्योभन्दा धेरै उकुसमुकुस बेलझुण्डी अस्पतालमा देखियो। अस्पतालमा भर्ना भएका 59 मध्ये 40 जना कोरोना संक्रमित अक्सिजन सकिएर दिनभर जसो फित्री परे। प्रदेशका सांसद मुख्यमन्त्री मन्त्री दिनभर सत्ता जोगाउने र भत्काउने खेलकुदमा मग्न हुँदा प्रदेशभरि नै कोरोना संक्रमित शैय्या र अक्सिजन अभावमा छटपटाइरहेका थिए। राष्ट्रका नाममा सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले अक्सिजन र अस्पतालको अभावमा कोही पनि नेपालीको ज्यान गुमाउनु नपर्ने घोषणा गरिरहेका बेला पूर्वी नवलपरासी देवचुली 13 का कोरोना संक्रमित थिन प्रसाद काफ्लेले अस्पतालबाट पुग्ने एम्बुलेन्स समेत पाएनन्। परिवारका सदस्यले ट्र्याक्टरमा हालेर अस्पताल लैजाँदै गर्दा ज्यान गुमाएका काफ्ले जस्ता कैयौं नागरिकको गुहार अहिले राज्यले सुनिरहेको छैन। हजारौं बिरामी अस्पतालमा शैय्या नपाएर छटपटाइरहेको खबरको दर दिनदिनै बढिरहँदा जनताका प्रतिनिधि भने सत्ता र स्वार्थकै वरिपरि चलखिल गरिरहेका छन्। नागरिक र नेताका प्रभावकारी प्राथमिकता फरक हुँदा यो महामारी उनीहरू बीचको सम्बन्धको पुल भत्काउने आँधी बन्न सक्ने खतरा झनझन बढिरहेको छ। परराष्ट्र मन्त्री एवं सत्तारूढ दल एमालेका प्रवक्ता प्रदीप गेवाली नागरिक र नेताका बीचमा दूरी बढ्दै गएको स्वीकार गर्नुहुन्छ। गेवालीले भन्नुभयो, सरकार त खुरुखुरु आफ्नो काममा लागेकै छ, सामर्थ्य र बलबुताले भ्याएसम्म काम गरेका छौं, तर प्रदेशतिर हेर्दा र केन्द्रमै पनि साथीहरूको उछलकुद भएकै छ। त्यसले संकटको बेलामा राजनीतिज्ञ र जनता टाढिँदै गएको बताउँदैछ। यो राम्रो होइन। गेवालीले सरकार भन्ने सत्ता केन्द्रित राजनीतिमा नअल्झिएको दावी गर्नुभयो। तथ्यले भने गेवालीको तर्कलाई स्वीकार गर्दैन। धेरै पहिलेको पनि कुरा नगरौं, बितेको वर्षमा पनि नजाउँ। यही वैशाख महिनालाई हेर्ने हो भने पनि नेताहरूको निर्लज्जताको छाया छर्लङ्गै देखिन्छ। जनताको आलस तालस र पीडाको दृश्य अस्पतालदेखि आर्यघाटसम्म स्पष्टै छ। प्राध्यापक अभि सुवेदी अहिले जनप्रतिनिधिको अव्यवहारिकताले जनताले व्यवस्थामाथि नै प्रश्न गर्न थालेको बताउँछन्। सुवेदीले भने, प्रत्येक मान्छेलाई सोध्नुस्, नेता र पार्टीलाई गाली नगर्ने एउटा पनि भेटिँदैनन्। फरक भर्खरै हाम्रो संविधान प्रक्रिया शुरू भएको छ, त्यसले जरा गाड्न पाएको छैन। जरा गाड्ने बेला नेता बनेर अनुत्तरदायी मान्छे धेरै निस्किए। सबैभन्दा खतरनाक त्यही हो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने दिन नजिकिँदै गर्दा विवादमा रुमल्लिएको सत्तारूढ दल एमालेका दुवै समूहको राजनीतिक दौड तीव्र भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बुधबार बुढा नीलकण्ठ पुगेर प्रमुख विपक्षी दल कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरूसँग सके अहिलेको सरकारलाई सहयोग गर्न, नसके चुनावमा जानका लागि सहयोग गर्न आग्रह गर्नुभयो। लगत्तै हिजो विपक्षीहरूसँगको गठबन्धनमा समेत सहयोगीका रूपमा खडा भएका एमाले वरिष्ठ नेता माधव कुमार नेपालले देउवालाई भेट्नुभयो। उहाँहरूको भेट ओलीको सम्भावित रणनीति असफल पार्नेमा केन्द्रित रहेको बताइएको छ। कंग्रेस माओवादी सहितको गठबन्धन ओलीको विपक्षमा उभिएको छ, त्यसमा माधव नेपाल समूहको साथ छ। विपक्षी गठबन्धनमा सामेल भइरहेको अवस्थामा हिजो नेता नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि साँझ लामो कुराकानी गर्नुभयो। यता सहमति खोज्ने बारे हिजो ओली पक्षका नेता विष्णु पौडेल र नेपाल पक्षका सुरेन्द्र पाण्डेको कर्ण विष्टबीच पनि भेटघाट भएको थियो, तर दुवै पक्षका नेताहरूले सहमति कायम गरेर एकताबद्ध हुन अझै ठोस आधार बनि नसकेको बताएका छन्। यद्यपि फेरि एकपटक ओली र नेपालबीच कुराकानी गराएर एकता जोगाउनका लागि अधिकतम प्रयास गर्ने उद्देश्य अनुसार दुवै समूहका दोस्रो तहका नेताहरूले जोडबोल गरेका छन्। आज राष्ट्रिय सभाको एक सिटका लागि उम्मेदवारी दिनुपर्ने भएकाले यो विषयमा पनि दुवै पक्षका नेताहरूबीच छलफल भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
निषेधाज्ञा जारी रहे पनि दैनिक उपभोग्य वस्तुको मौजदात पर्याप्त रहेको भन्दै सरकारले नआतिन उपभोक्तालाई आग्रह गरेको छ। मुलुकमा पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3-4 महिनालाई पुग्ने गरी बजारमा चामल, दाल, नुन, तेल, चिनी लगायत दैनिक उपभोग्य वस्तुको मौजदात रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। सरकारले निषेधाज्ञाको अवधि बढाएसँगै उपभोक्ताले खाद्य सामग्री सञ्चय गर्न थालेपछि बजारमा असन्तुलन देखिएको भन्दै त्यसो नगर्न मन्त्रालयले आग्रह गरेको हो। मुलुकमा कोरोना भाइरस संक्रमितको संख्या दिनहुँ बढेसँगै सरकारले निषेधाज्ञामा थप कडाई गरेको छ। कडाई गरिएको निषेधाज्ञामा खाद्यान्न पसल खोल्न पाइने समय पनि छोट्याइएको छ। खाद्यान्न र अति आवश्यक वस्तुका पसल बिहान 7 देखि 9 बजेसम्म मात्र खोल्न पाइनेछ। यसअघि साँझ 5 देखि 7 बजेसम्म खोल्न दिइएको थियो। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि लागू गरिएको निषेधाज्ञाको समयावधि बढाएर वैशाख 29 गतेसम्म पुर्याइएको छ। निषेधाज्ञा लम्बिएसँगै खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको अभाव हुने डरले उपभोक्ताले खाद्यान्न सञ्चय गर्न थालेका छन्। उपभोक्ताले आवश्यक भन्दा बढी खरिद गरी सञ्चय गर्दा बजारमा खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुको असन्तुलन देखिएको बताउँछन् नेपाल खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्रा वज्राचार्य। सहज रूपमै सबै सामान पसल पसलमा पाउने भएपछि मानिसले त्यो बेला त्यति होर्डिङ गरेको देखिएन लास्ट टाइम। तर यो बेला एउटा त अपरगत गर्यो कुनै तयारी दिन एकैचोटि गर्दाखेरि के भयो भन्दाखेरि अब जो आर्थिक रूपले सम्पन्न छन् उनीहरूले 2-3 महिनालाई पुग्ने गरेर सामान खरिद गरे, जो आर्थिक रूपले कमजोर छन् उनीहरूलाई चाहिँ अनि समस्या भयो नि त। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार बुधबारसम्म 1,04,656 क्विन्टल चामल, 1,76,885 क्विन्टल धान, 11,590 क्विन्टल गहुँ मौजदात छ। साल ट्रेडिङ कर्पोरेसनसँग 1,48,857 मेट्रिक टन नुन मौजदात रहेको मन्त्रालयको तथ्याङ्क छ। बजारमा खाद्यान्न सहजै उपलब्ध हुने भन्दै उपभोक्तालाई आवश्यकता भन्दा बढी खरिद गरी मौजदात नराख्न र आत्तिनुपर्ने अवस्था नरहेको बताउँछिन् मन्त्रालयकी उपसचिव उर्मिला केसी। पर्याप्त छ त्यस्तो स्क्यार्सिटी चाहिँ हुँदैन। उपभोक्ताले होल्ड गरेर अब वर्ष दिनलाई पुग्ने गरेर राख्नु भएन हैन। अहिले नियमित प्रक्रिया जस्तो खाद्यान्नको अब बिक्री वितरण किनबेच हुन्छ त्यसरी नै गयो भने त्यस्तो अभाव हुँदैन। अब एफएनसीसीआई चेम्बर सीएनआई सँग बैठक बस्यो। उहाँहरूले चाहिँ अब हाम्रो चाहिँ खाद्यान्न सेनिटाइजर मागहरू भयो यस्तोमा चाहिँ कुनै अभाव हुँदैन, नियमित आइरहेको पनि छ। मुलुकका विभिन्न जिल्लामा निषेधाज्ञा लगाइए पनि खाद्य पदार्थ लगायतको आपूर्ति सहज रूपमा भइरहेको सरकारको दाबी छ। बजारमा खाद्यान्न अभाव नभए पनि अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको बताउँछन् खुद्रा व्यापार संघका पूर्व अध्यक्ष वज्राचार्य। लिटरमै 100 भन्दा बढी पैसा बढ्यो भने खाने तेलमा खासै बढ्नुपर्ने कारण त हामी देख्दैनौँ होइन। तर किन बढायो खोइ सरकारले पनि ध्यान दिँदैन। अब त्यस्तै दालहरू गेडागुडीमा पनि भाव बढिया छ, चामलमा पनि थोरै भाव बढिया छ। अभाव चाहिँ छैन, सामान चाहिँ सबै छ, तर चाहिँ मूल्य चाहिँ वृद्धि भएको चाहिँ देखिया छ। अब होलसेलमा त्यति धेरै बढ्नुपर्ने कारण छ त केही छैन नि त। यो बेला भनौँ न जति पनि सामान छ आफ्नो गोदाममा भएको पुरानै सामानहरू हो, त्यस्तो सामानहरू पनि भाव बढाइदिन्छ र सरकारले पनि केही बोल्दैन। फेरि अनुगाउनु पर्यो भने खालि खुद्रा पसलमा जान्छ। खुद्रा पसलहरूले यस्तो बेलामा बिलमा पनि पाउँदैन थोक व्यापारीहरूबाट, ठुला व्यापारीबाट होइन। गलत कामहरू भएको पाइन्छ नि त ठुला व्यवसायहरूबाट। खाद्य पदार्थको आपूर्ति सहज भएको भन्दै उपभोक्ताले उपभोगको मात्रा बढाए आवश्यकता भन्दा बढी खरिद गरी सञ्चय गर्दा मूल्य वृद्धिको समेत सम्भावना रहेको बताउँछन् वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेल। उपभोक्ताले भोलि पाउँदैन कि भनेर हतार गरेर पसलमा लाइन लगाइदिने अथवा उपभोगको मात्रा बढाइदिनु भयो भने, आवश्यकता भन्दा बढी खरिद गरिदिनु भयो भने मूल्य वृद्धि गर्ने सम्भावना रहन्छ। त्यसैले यतातर्फ चाहिँ जानुभन्दा पनि जुनसुकै बेला ग्यास होस् अथवा अन्य वस्तुहरू हुन् हामी खोजेको बेला पाउँछौँ भन्ने एस्योरेन्स राज्यतर्फबाट भएकै छ। आत्तिनु पर्ने छैन, नआत्तिनु मात्र भयो भने मूल्य वृद्धि पनि हुन पाउँदैन। त्यसैले उपभोक्तालाई योतर्फ सचेत गराएको छौँ। सरकारले आपूर्तिमा कुनै अवरोध नभएको भन्दै खाद्यान्न अभाव नहुने दावी गरे पनि उपभोक्ता यसमा विश्वस्त हुन सकेका छैनन्, जसका कारण आम उपभोक्ता खाद्यान्न अभाव हुने डरले त्यस्ता मालसामान सञ्चय गर्ने ध्याउनमा छन्। ठूला उद्योगी तथा व्यवसायी भने महामारीको मौकामा खाद्यान्नको अभाव सृजना गरेर अस्वाभाविक मूल्य बढाउने ध्याउनमा छन्। दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि भएको खण्डमा मूल्य वृद्धि गराउनेलाई कारबाही गर्ने बताए पनि त्यतातर्फ सरकारको ध्यान जान सकेको छैन। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। वरिष्ठ गायक तथा संगीतकार प्रेमध्वज प्रधानको 84 वर्षको उमेरमा हिजो निधन भएको छ। काठमाडौँको न्यूरो अस्पतालमा उपचाररत प्रधानको हिजो अपराह्न अचानक हृदयाघातका कारण निधन भएको संगीतकार लक्ष्मण शेषले जानकारी दिए।
सिन्धुपाल्चोकको चौतारामा 1994 सालमा जन्मिएका प्रधानले 16 वर्षको उमेरमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेका थिए। आमा प्राणदेवी प्रधान र गणेशलाल श्रेष्ठबाट सङ्गीतको प्रारम्भिक शिक्षा लिएका प्रधानको याद आइरहेछ कसैको यो अँधेरी रातमा पहिलो रेकर्डेड गीत हो। मखमली स्वरका धनी प्रधानका 700 भन्दा बढी गीत सङ्गीत रेकर्ड भएका छन्। सहकर्मी इन्द्रलक्ष्मी घिमिरेले तयार पारेको यो सामग्री। जुनसुकै क्षेत्रका किन नहुन्, सफल व्यक्तिका लागि आफ्नो उचाइ कायम राख्नु र सम्बन्धित क्षेत्रमा उही रफ्तारमा अघि बढ्नु दुवै चुनौतीपूर्ण हुन्छ। केही यस्ता असाधारण व्यक्ति हुन्छन् जो आफूलाई दुवैमा अब्बल साबित गर्छन्। त्यसैमा पर्छन् वरिष्ठ संगीत साधक प्रेमध्वज प्रधान। तिमी आज कहाँ भई दियो मेरो मनमा तिम्रो माया भए। काठमाडौँबाट 28 माइल पूर्व सिन्धुपाल्चोकको चौतारामा जन्मिएर 7.5 दशक सांगीतिक क्षेत्रमा सक्रिय प्रधानको स्वर माधुर्यबाट स्वयं स्वर सम्राट नारायण गोपाल पनि प्रभावित थिए। नेपाली आधुनिक गायन होस् वा चलचित्र, दुवैमा प्रधानका केही गीत अझै पनि उत्तिकै लोकप्रिय र कालजयी छन्। नेपाल भाषा, नेपाली र फिल्म संगीतमा उत्तिकै रुचाइएका प्रधान भारतीय गायिकासँग युगल गीत गाउने पहिलो गायकको रूपमा पनि चिनिए। मायालु फिल्मका लागि आशा भोसलेसँग सुनिएका प्रधान माइतीघर फिल्मका लागि उषा मङ्गेशकरसँग गाएको युगल गीतकै कारण उति बेला बम्बईमा पनि खुबै चर्चामा थिए। नेपाली गीत संगीतको आकाशमा एउटा अथक उडान भर्ने प्रधान आफ्नो समयका खुबै स्टाइलिश अनि चर्चित पात्र होइन, निकै अनुशासित र सदाबहार गायक थिए। उति बेलाको साख आफ्नो अन्तिम समयसम्म पनि कायम राख्न उनी सफल भए। बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चीजहरू। प्रेमध्वजले परिवारकै सानिध्यमा संगीत सिके। जिजुबाजे र बाजे शास्त्रीय संगीतका शौखिन थिए भने आमा प्राणदेवी र बुवा गणेशलाल दुवै कलाकार। आमाकै संगीतमा गीत गाउने भाग्यमानी गायक पनि थिए प्रेमध्वज। यिनको आवाजमा सुगम संगीतको बासना महसुस हुन्थ्यो। नेपाली सुगम संगीत क्षेत्रमा प्रेमध्वजको स्थान तलत मेहमुद र मेहदी हसनको हाराहारीमा रहेको थियो। नेपालका पहिलो गिटार वादक अनि संगीत सफ्ट मेलोडी अर्थात मखमली स्वरका लागि चिनिएका प्रेमध्वज आफ्नो आवाजको जादुले श्रोताको मन मस्तिष्कमा बस्न सफल थिए। नेपाली सांगीतिक क्षेत्रको श्रीवृद्धिमा प्रेमध्वजको योगदान अतुलनीय छ। सांगीतिक क्षेत्रको उच्च घराना मानिएका प्रेमध्वजका अनुभव, भोगाई र विचार सांगीतिक क्षेत्रका गायक गायिकाका लागि सदैव प्रेरणादायी छन्। विक्रम सम्वत 2075 सालमा रेडियो कान्तिपुरको सलाम जिउँदो इतिहासको दोस्रो संस्करणमा प्रधानले व्यक्त गरेका यी विचार वास्तवमै उनका अनुजका लागि स्मरण योग्य छन्। गीतको क्वालिटी कम भएको यो त्यो मेन कुरा लिरिक्स राम्रो भयो। लिरिक्स नै सबभन्दा नम्बर 1 हो, जसले चाहिँ सङ्गीत र गायकलाई प्रेरणा दिन्छ। अनि पछि मात्रै गायकलाई पनि मुड आउँछ। तीनवटाको यो तीनटाको सङ्गम हुनुपर्छ राम्रो चाहिँ, अनि मात्रै राम्रो हुन्छ। तर आजकल के हो भने अलग अलगै छ, आफै हाल्छन् आफै लेख्छन्, त्यो हुँदाखेरि ब्रेन डिस्ट्रिब्युसन हुन्छ, राम्रो आउन सक्दैन। नेपाली सांगीतिक क्षेत्रमा 700 भन्दा बढी गीत सङ्गीत सुम्पिएका अनि गायन मार्फत नेपाली सङ्गीतमा अजर अमर बन्नुभएका संगीत साधक मखमली आवाजका गायक प्रेमध्वज प्रधान अब हामी बीच भौतिक रूपमा रहनु भएन। नेपाली गीत सङ्गीतको आकाशमा उहाँ सदैव उज्जवल भई चम्किरहनुहुनेछ। भावपूर्ण श्रद्धाञ्जली नेपाली गीत सङ्गीतका अमर नक्षत्र प्रति। तिम्रो याद आउने सबै चीजहरू।
गत साउन 30 मा सिन्धुपाल्चोकको लिदीमा पहिरोमा पुरिएर 29 परिवारका 37 जनाले ज्यान गुमाए, 2 जना अझै बेपत्ता छन्। त्यहाँका 172 परिवार आफ्नो गाउँबाट 1 दिनको पैदल दूरीमा पर्ने जुगल गाउँपालिकाको बाँसखर्कमा टेन्ट मुनि बस्दै आएका छन्। पहिरोमा घरबास गुमाएका उनीहरूको घटनाको 1 वर्ष हुनै लाग्दा पनि व्यवस्थापन हुन सकेको छैन। त्यसमाथि गत साता आएकोहरूले 17वटा टेन्ट उडाइदिएपछि उनीहरू थप बिचल्लीमा परेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आउँदो नयाँ आर्थिक वर्षदेखि लागू हुने गरी सरकारले एकतर्फी रूपमा घोषणा गरेको न्यूनतम पारिश्रमिक प्रति श्रमिक र रोजगारदाताले असहमति जनाएका छन्। सरकारले चिया बगान बाहेकका श्रमिकको महँगी भत्ता सहितको तलब 15,000 रुपियाँ तोकेको छ। ट्रेड युनियनहरूले श्रम ऐन विपरीत न्यूनतम तलब निर्धारण गरिएको भन्दै असहमति जनाएका हुन्। रोजगारदाताले भने अर्थतन्त्र धराशायी भएको अवस्थामा आफूहरू मर्माहत भएको प्रतिक्रिया दिएका छन्। ट्रेड युनियनहरूको छाता संगठन संयुक्त ट्रेड युनियन समन्वय समितिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई श्रम ऐन विपरीत श्रमिकको न्यूनतम तलब निर्धारण गरेको भन्दै त्यसलाई बदर गर्न पत्र पठाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2078 साउन 1 देखि चिया बगान बाहेकका श्रमिकका लागि मासिक 15,000 रुपियाँ लागू हुने भन्दै गत मंगलबार राजपत्रमा सूचना प्रकाशित गरिसकेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा कोरोना संकट भयावह भन्दा विश्वभरबाट प्राप्त भएको स्वास्थ्य सामग्री अझै पनि वितरण हुन सकेको छैन। 25वटा विमानबाट भारत पुर्याइएको 300 टन स्वास्थ्य सामग्री अझै पनि विमानस्थलमा थन्किरहेको छ। बेलायत र अमेरिकाले विमान मार्फत भेन्टिलेटर, औषधि र अक्सिजन लगायतका उपकरण भारत पठाएका थिए। स्वास्थ्य सामग्री अभावका कारण संक्रमित अस्पतालमा छटपटाइरहे पनि प्राप्त सामग्री वितरण नभएको बीबीसीले उल्लेख गरेको छ। भारतीय स्वास्थ्य मन्त्रालयले विदेशबाट प्राप्त भएका उपकरण वितरण प्रक्रिया शुरू भएको दावी गरे पनि अझै पनि हवाई अड्डामै सामग्री अड्किरहेको बीबीसीले उल्लेख गरेको हो। अमेरिकाको विदेश मन्त्रालयले भारतमा पठाइएको स्वास्थ्य सामग्रीको प्रयोगबारे जवाफ दिनुपर्ने बताएको छ। अमेरिकी जनताको करबाट पठाइएको सामग्रीप्रति भारत सरकार जवाफदेही हुनुपर्ने अमेरिकाको भनाइ छ। अब खेल प्रसंग। युरोपा लीग फुटबलको उपाधिका लागि म्यान्चेस्टर युनाइटेड र भियारियल भिड्ने भएका छन्। सेमिफाइनलको दोस्रो लेगमा रोमासँग 3-2 ले पराजित भए पनि म्यान्चेस्टर युनाइटेडले समग्रमा 8-5 को नतिजा निकाल्दै उपाधि यात्रा तय गरेको हो। रोमाको मैदानमा पहिलो हाफमा बनाएको 1-0 का अग्रता युनाइटेडले जोगाउन सकेन। एडिसन काभानीले 39 मिनेटमा गोल गर्दै युनाइटेडलाई अग्रता दिलाएका थिए। 97 मिनेटमा एडिन जेकाले गोल गर्दै रोमालाई बराबरीमा पुर्याए। त्यसको 3 मिनेटपछि वान क्रिस्टेनले गोल गर्दै रोमालाई 2-1 अग्रता दिलाए। 80 मिनेटमा काभानीले व्यक्तिगत दोस्रो गोल गर्दै युनाइटेडलाई बराबरीमा पुर्याए। 83 मिनेटमा उपहार गोल पाएसँगै रोमा विजयी बनेको हो। यद्यपि पहिलो लेगमा आएको 6-2 को नतिजाका कारण युनाइटेड फाइनल पुग्न सफल बनेको हो। आर्सेनललाई समग्रमा 2-1 गोल अन्तरले हराउँदै भियारियलले पनि उपाधि यात्रा तय गरेको छ। दोस्रो लेग गोलरहित बराबरीमा सकिए पनि पहिलो लेगमा निकालेको 2-1 को नतिजा नै उसलाई फाइनलमा पुर्याउन पर्याप्त बनेको हो। युनाइटेड र भियारियल बीचको फाइनल खेल मे 27 मा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा सामान्यदेखि आंशिक बदली हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा मेघ गर्जन र चट्याङ सहित मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 6:41 हुनेछ। अस्ट्रेलिया प्रसङ्गसहित कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनमा आज हामी संक्रमणको दुष्चक्रमा फसिरहेको मुलुकमा जारी राजनीतिक दाउपेच र सत्ताको जोड घटाउका बारेमा विश्लेषक पुरुषोत्तम दाहालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।